यो संसार मा जन्मिएर हामीले के अपराध गर्यो यो संसार मा जन्मिएर हामीले यो संसार मा जन्मिएर हामीले के पाप गर्यो अब नाचो त कडा छ तेरो के हो नाचो के नाच अरूभन्दा धेरै फरक छ त के हातमा नङ पालिस छ नि ए भगवान् त्यो साथी दिनु पऱ्यो मैले नजिस्काई म सरलाई भनिदिन्छु नि फेरि मैले फेरि हेर भनिदिएको छु फेरि जिस्किन पाइन्न र जिस्किन पूजा मलाई नछोड है मैले भन्दैछु फेरि मलाई छोए भाइरस लाग्छ र ल त्यो नाम कुनै लाग्दै कि सुमन त्यो नाम त सुमन होइन सुनि माया हुनुपर्ने के किन लजा छ किन लजा छ मैले भन्दैछु नि फेरि धेरै फरक छ सरलाई भन्ने कि बालाई भन्ने हो गीत मर नजिस्कामलाई भनेको कहाँपट्टि यो गाउँको यो कहाँबाट टपिएर मरि सुन्छ भन्ने आज मोड खराबै गरिदिए मेरो त स्कुल किन आउँदैन छ आज भोलि किन ठोक्छ सामुलाई तँलाई स्कुलमा केटाहरूले जिस्काएर हो तँ स्कुल नआएको साथीहरू छन् तर मेरो मनको कुरा बुझ्ने तिमी बाहेक अरू कोही छैन सुनिता ल सानैदेखि साथ गरेर यति तेरो मनको कुरा पनि नबुझला कस्तो कुरा गर्छ हुन त हो कहिले काहीँ यस्तो कस्तो मन हुन्छ म यो संसारमा किन जन्मिएँला म यस्तो भएर किन जन्मिएँला भनेर आफूमा हिंसा बोध भएर आउँछ सुनिता रिल्याक्स यार यस्तो कुरामा धेरै तनाव लिनुहुन्न हामी अरूको लागि जन्मेको हो र हामीले आफ्नो जीवन आफ्नो तरिकाले बाँच्नुपर्छ छोड दे यो अरू कुरामा धेरै तनाव लिनुहुन्न भयो बरु सुन त स्कुल नआएको धेरै भएको छ भोलिदेखि स्कुल आइज है ल अहिले भोलि स्कुल आइज है स्कुल नआएको धेरै भएको ल बाई स्कुल आइज है भोलि बाई मेरो छोरालाई जिस्काउने मेरो छोरालाई जिस्काउने हिजोडा भन्ने आफैले पाले खाएको चुल्ठी केटाकेटीसँग लाने यसले हाम्रो छोरालाई जे पाए चाहिँ बन्द रहेछ छक्का पनि हिजडा पनि काका होइन भन्दिनँ काका भन्दिनँ छोड्छ छोड्छु छोडिदिनुहोस् म आज यसो दाँत हाल्नु काका होइन के काका छोरी भन्दिनँ भन्दिनँ भनिरहेको छु जति त्यसै करङ दुख बिनेर हान्छ के तिम्रै छोरो छक्का तिम्रै छोरी हाम्रो छोरालाई नचाहिने कुरा गर्यो छक्का भन्ने हिजडा भन्ने कुरा गरिदिन्छु यसले रोकिनु हो न त मैले आज
त्यसको करमसँग माथि के गर्छ त्यस्तै के गर्छ त्यस्तै त्यस्तै के गर्नु नि अजित थापाको छोरीको बिहेमा आइमेको जस्तो लुगा लगाएर छमी आइमे चाहिँ भएर नाचेको थियो गरे अब आइमेको लुगा लगाएर नाच्नु भने कौन सा ठुलो कुरो भयो र अब केटाले केटीको लुगा लगाउने केटीले केटाको लुगा लगाउने रतौलीमा त रमाइलो गरिहाल्छ नि हाम्रो बिहामा चाहिँ कम्ता रमाइलो भएको थियो मलाई अस्ति भर्खर जस्तो लाग्छ सुमनले अर्को अर्कै गर्छ भने ए भगवान् के अर्कै अर्कै गर्छ कि के देखाएछस् मैले के अर्कै गर्छ के कतिचोटि त मेरै आँखाले देखेँ ऐनाको अगाडि उभिएर गाजर टिका टिकुटी लिपस्टिक लगाएर अब हुँदा हुँदा यो पनि बोलाउनुलाई अब यो पनि बोलाउनुलाई मलाई थाहा छैन मेरो छोरो कस्तो छ भनेर मलाई थाहा छैन त्यत्रो सलसलाउँदो सबै चिज भएको छोरोलाई यही हातले हुर्काएको मैले अनि नानामाथि बन्दी रहेछ के जाने पागल पागल भएछ त अब त मात्रै होइन यो सब गाउँले पागल भइगयो अब जे पायो भन्दो रहेछ मेरो छोरोलाई कुरा गर्छु होइन सुन अब अरू कुरा केही होइन सुमनको बिहा गरिदिनुपर्छ बिहा गरिदियो भने यो पातिकामा बासीको पनि मुखमा बुझो लाग्छ कोहीले गिजाउँदा पनि गिजाउनु कुरो बुझिस् अब बिहा गरिदिने हो त्यसको बिहा त गरिदिने ल सोह्र पुगेर सत्रमा लाग्यो त्यो त झन् सोह्रैमा त आएको होस् नि सत्र पुग्दा त घोरले छोरो जन्माइसक्यो त्यस्तो केही हुन्न अब अलिअलि उमेरमा बिहा गर्दै उमेर नपुगी बिहा गर्दै अब बाल विवाह के विलम्बित लाग्छ भन्छन् है के हो के होइन मेरो छोरालाई जेलमा लग्नु हुँदैन बरु यस्तै दुनियाँले चाहिँ के भनिरहेको छक्का भन्छन् हिजडा भन्छन् सहेर पर्ने कुरा गर्छ बिहा गरिदियो भने सबै कुरा आनन्द हुन्छ कुरो बाल विवाह गरेर काहीँ जेलमा लग्यो भने ए बाबा लग्यो भने अब त्यो कुरा त पछि छँदैछ नि अब त्यो यहाँ यत्रो यहाँ आरोप यहाँ फलानाको छोरो यहाँ चाहिँ यस्तो उस्तो भन्दै हिँड्छन् मलाई यहाँ कम्ता लाज भएको अरू कुरा थाहा छैन त्यसलाई बिहा गरिदिनुपर्छ बिहा गरिदियो भने सबै कुरा ठिक हुन्छ अनि सुन भात साथ खानु पऱ्यो भोक पनि लागिसक्यो पहिला भात खाने कि छोरी कहिले दिन्छन् कि नै पहिला त्यो सोच्नु छोरी त्यो दुनियाँ गाउँभरि फलानाको छोरो यस्तो गर्छ उस्तो गर्छ अहिले जस्तो धप गर्छ भन्ने कसले दिन्न छोरी कसले दिन्न मलाई छोरी कसले दिन्न कुरा गर्छ यस्तो सलसलाउँदो ठ्याक्क 16 वर्षको केटी बिहा गरिन्छ कसले दिन्न मलाई यो पातिकामा मासीले नदिएर के भयो त के भयो त ऊ घोडालासबाट ल्याइन्छ कुरा गर्छ अनि ल्याएर यहाँ सबलाई चुलो निम्तो गरेर भोज भतेर गरेर सबलाई खुवाइन्छ फेरि सुमनलाई सोध्ने सब बिगार्ने कुरो भनेकै यहीबाट केही सोध्नु पर्दैन त्यो हामीले पाएको भुसुन हो किन सोध्नु पऱ्यो तैँले सोधेस् तैँले सोधेस् बिहा गर्न भनेर मनाएस् कुरो बुझिस् ल हिँड्छु ल कुरा गरिदिँदैछ छिटिन कता छिटो बाबा म बिहा गर्दैन कि मामा भर्खर देशी दिएको छु देशी देश कि देशी देश बिहा गर्दिन मैले त आठ कक्षा पढ्ने बेला बिहा गरेको तैँले त कम्तीमा त्यो त सिसिसी त दिइस् त मलाई बुझ्ने बुझ गर्नु न बाबा मेरो कति ठुलो सपनाहरू छ के बुझ्ने हो के बुझ्नु पऱ्यो छुट्टै कुरा गर्दो रहेछ हेर तेरो भन्दा ठुलो सपना मेरो छ कुरो बुझिस् मैले के तेरो बिहे रहरले गरिदिन खोजेको छु गर्दो रहेछ कुरुको अरू कुरा थाहा छैन बिहे गरेपछि यो समाजको मुखमा पनि चुकुल लाग्छ अनि सब कुरा ठिक हुन्छ बिहे गर्नु पर्छ रहरले गर्ने भए पनि म बिहे गर्दिनँ के गर्छस् तैँले के गर्छस् तैँले के गर्छस् तैँले बिहे नगरेर के गर्छस् आई काउले अब मेरो यसले बिहा राख्छ छोरोलाई यसले
अब टाली महिला छोरालाई सब टाउकोमा चढाएर राखेछस् तैले भनिहाल भनिहाल तर छोरालाई बिहे गर्न भनेर के सम्झाउनु पर्यो के सम्झाउनु पर्यो खेलवाड गर्न सक्छु यहाँ मेरै जिन्दगीमाथि खेलवाड भइसक्यो साढे गाउँले नचाहिने नचाहिने कुरा गर्छन् मलाई कुरुक्क यसलाई मनाइहाल यसलाई बिहा गरेर मनाइहाल न त तेरा पनि करङ सरङ भागिदिन्छु मैले करङ नमाचेको धेरै बाटा दुईवटा कुरा मात्रै एउटा हुनु पर्यो साँझ म घर आउँदाखेरि दुईवटा मात्रै एउटा हुनु पर्यो कि बिहे गर्ने कि घर छोडेर जाने यसलाई भनेको तँलाई भने आयो भने तैँ जानिस् फेरि पहिलो बाबाले त बुझ्नुहुन्न हजुरले त बुझिदिनुहोस् न के गर्छस् त बाबु तेरा छर छिमेक तेरा साथी सङ्गीका दुर्व्यवहार सहनु भन्दा तेरो घरले तेरो बिहे गरेकै राम्रो होला भनेर बाबाले त बुझ्नु भएन हजुरले त मलाई बुझिदिनुहोस् न आमा हजुरको दस तारा दुध खाएर मैले ठुलो भए यो संसारमा हजुर भाइ बुझ्नेहरू हो आमा भो म हजुरलाई रुवाएर जीवित हुन सक्दिनँ मेरो पखेटाहरू पनि पलाइसकेका छन् म उडेर जहाँ पनि जान सक्छु यदि म जीवित भयो भने स्कुलमा नयाँ परिवेश र पेसमा फर्किने छु आमा मलाई आशिष दिनु एउटै छोरो त्यो भाग्य आमालाई छोडेर जाने कुरा नगर छोरा मलाई कसैले पुछ्दैन आमा यो समाजमा यो समाजमा त मलाई पुछेको थिएन अहिले घरमा पनि बुझ्नुहुन्न म कसरी बस्न सक्छु यो घरमा बरु आफ्नो राम्रोसँग ख्याल गर्नु त आमा म जहाँ गए पनि तपाईँको याद धेरै आउनु छ आफूलाई सम्हाल्नुहोस् आमा सम्हाल्नुहोस् सुमनलाई उनका बुवाले दुईवटा कुरा रोज्न लगाएपछि उनले दोस्रो बाटो रोजे आफ्नो साथीहरूको अपमान र तिरस्कार घर परिवारको दबाब आफ्नो इच्छा आकाङ्क्षा मर्न नदिएर उनले घर छोड्ने निर्णय गरे आज उनी कहाँ छन् के गरिरहेका छन् कसरी बाँचिरहेका छन् जीवित छन् वा मृत छन् के हाम्रो समाजमा आफ्नो सन्तानलाई यस्तै व्यवहार गरिन्छ के उनका बुवाले उनको इच्छा विपरीत कमै उमेरमा विवाह गराइदिनु दबाब ठिक थियो त ठिक थियो के फरक क्षमता लिएर महिला पुरुष भन्दा फरक लैङ्गिक पहिचानमा जन्म लिनु पाप वा अपराध हो त हो कि होइन हो के हामी सबैले चाहेर महिला पुरुष वा तेर्सो लिङ्गी बनेको हो त हो तपाईँ हामीले चाहेर बनेको हो के फरक क्षमता भएका मान्छे उनले राष्ट्र समाज र मानवताको विषयमा योगदान दिन सक्दैनन् सक्छन् कि सक्दैनन् भन्नुहोस् त सक्छन् कि सक्दैनन् अब हेर्नुहोस् नाटक अस्तित्वले कस्तो मोड लिएर आउनेछ अब हेर्नुहोस् नाटक अस्तित्वले कस्तो मोड लिएर आउनेछ अत्यन्तै मिल्ने मेरो साथी सुमन आज हाम्रो साथमा छ उस
उसले जीवनमा भोगेका सम्पूर्ण कुराहरू सायद मलाई जति अरू कसैले पनि सेयर गर्थेन। ऊ जन्मदा पुरुषको लिङ्ग लिएर जन्मिए पनि उसको स्वभाव महिला भएर विकसित भएको थियो। केटी साथीसँगै रमाउन चाहन्थ्यो, तर उमेर बढ्दै गएपछि ऊ केटी साथीहरूभन्दा केटा साथीहरूसँग बढी आकर्षित भएको कुरा मलाई बताउँथ्यो। हामीले परलैङ्गिक पहिचान भएका मान्छेहरूसँग पनि अद्भुत क्षमता हुन्छ, उनीहरूको पनि भावना विशाल हुन्छ। भावना, मन र स्वभाव मिले संसारका फरक फरक मान्छेहरूले पनि एकसाथ जीवन व्यतीत गरिरहेका हुन्छन्। दुःख सुख साटासाट गरेर विवाह नै गरेर बसेका पनि हुन्छन्। हामी सबैका आफ्ना लिङ्गहरू छन्। प्रकृतिले हामी सबैलाई वरदान स्वरूप दिएको हो, त्यसैले सबैले सबैलाई सम्मान गरौँ, अपमान होइन। जीवनको लामो कालखण्डमा यही गाउँका फरक लैङ्गिक पहिचान भएका व्यक्ति सुमन आज आफ्नो कडा मेहनत र लगनशीलताले गर्दा आज उनी जीवन दर्शनका राम्रा अभियन्ता भएका छन्। आज उनको प्रेरणाले गर्दा समाजमा खुल्न नसकेका कति मान्छेहरू खुलेका छन्। कुनै प्रेरणादायी व्यक्ति सुमन आज सुमनबाट सिमरन भएका छन्। आज हामी उनले जीवनमा भोगेका सम्पूर्ण कुराहरू आज हामी उनकै मुखार बिन्दुबाट सुन्नेछौँ। त्यसैले सम्पूर्णलाई जोरदार तालीले स्वागत गरिदिनु होला। सर्वप्रथम त म तपाईँहरूदेखि एकदमै आभारी छु। मेरो आमा, मेरो बाबा, मेरो भाइ बहिनी, मेरो साथी सङ्गी, यसरी सबैसँग यसरी भेट हुन पाउँदा मैले आफूलाई एकदमै गौरवान्वित ठानेको छु। म हजुरहरूको त्यही सुमन, मलाई छक्का हिजडा जिस्काउने साथीहरूको सुमन। मलाई पनि लाग्थ्यो म नै सुमन हुँ भनेर, तर यो मेरो भ्रम रहेछ। म त तेस्रो लिङ्ग पो रहेछु कि म रहरले तेस्रो लिङ्गी भएको हो र? प्रकृतिले जसलाई जे चिज दिन्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। यस प्रकृतिमा महिला र पुरुष मात्र नभएर म जस्ता फरकलैङ्गिक पहिचान भएका समलैङ्गिक पुरुष, समलैङ्गिक महिला, दुई लिङ्गी अन्तर लिङ्गी समेत छन्। हामी अरबौँ मानिसहरू बाहिर देख्दा उस्ता उस्तै देखे तापनि हाम्रो फरक क्षमता र पहिचान छन्। हामीहरू छुट्टै अस्तित्व छ। हामीहरूलाई अपमान र घृणा होइन, हामीहरूलाई सम्मान गर्नुपर्ने। र म नारा लगाउनेछु, तपाईँहरूले मलाई साथ दिनुहुनेछ। महिला र पुरुषभन्दा फरक लैङ्गिक पहिचान भएकालाई सम्मान गरौँ। सबैको लैङ्गिक पहिचान भएको अस्तित्वलाई स्वीकार गरौँ। स्वीकार गरौँ, स्वीकार गरौँ। मानवताको पहिचान गरौँ। पहिचान गरौँ, पहिचान गरौँ। महिला पुरुषभन्दा फरक लैङ्गिक पहिचान भएकोलाई यो समाजमा खुलेर बाँच्न दिउँ। खुलेर बाँच्न दिउँ, खुलेर बाँच्न दिउँ। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म सुन्दा मलाई माफ गरिदेऊ। होइन कालुराम, होइन कालुराम, तिमीले झुकेर यसरी माफ माग्नु पर्दैन। अबदेखि म जस्ता यो समाजमा धेरै छन्, उनीहरूको भावनामाथि तिमीहरूले यसरी खेलबाड गर्नु हुँदैन। उनीहरूलाई जिस्काउने, अपमान गर्ने, तिमीहरू त लडेर जडेर यस्तो युवाहरूले यसकोमा विरोधमा लड्नुपर्छ। एकदम आजदेखि तिमीले बाचा गर्नुपर्छ, म जस्ता धेरै मानिसहरूको लागि तिमी लड्नेछौ भन्ने बाचा गर्नु पर्छ। धन्यवाद। जोरदार तालीहरू।